हस् धन्यवाद सबै सहभागी साथीहरूमा गुरुवरहरू टिचरहरू विद्यार्थीहरू सबैमा मेरो अभिवादन। अब यो दङ्गाल सरको र मेरो छोटो चाहिँ टेलिफोनमा भएको कुराकानी अनुसार आज मैले चाहिँ अलिकति प्रकाश पार्नुपर्ने भनेको हाम्रो नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो कोभिड-19 को इम्प्याक्ट र यसबाट उन्मुक्ति हुने सेफ्टी भल्भ के हो भन्ने जस्तो लाग्छ। मैले त्यही अनुसारसँग चाहिँ यो हेडिङ पनि राखेको छु र मेरो धेरै लामो पनि हुने छैन। यो छोटोमा म सकेसम्म चाँडै सरल भाषा र एकदम सजिलोसँग सिधाउने कोसिस गर्नेछु। त्यसपछिबाट मेरो प्रेजेन्टेसन पछि साथीहरूको केही क्वेसन एन्सर छ भने म त्यसलाई पनि एड्रेस गर्ने प्रयास गर्नेछु। सर्वप्रथम यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि एकै मिनट मलाई यो आज वेबिनारमा मौका दिनुहुने दङ्गाल सर र मलाई इन्ट्रोड्युस गरिदिने कुमारी ब्याङ्कका रविन्द्र भाइ धेरै धेरै धन्यवाद छ। अब म विषयमा प्रवेश गर्छु। यो इतिहास हेर्दाखेरि यो महाविपत्ति यो प्राकृतिक महाविपत्तिले टाइम एन्ड एगेन बेला बखतमा ह्युमन लाइफ हाम्रो जीवनलाई चाहिँ साह्रै सङ्कष्टपूर्ण स्थितिमा राखेका घटनाहरू प्रशस्तै देखिन्छ। त्यसमध्येमा खास गरिकन यो सन् 1340 देखि 1352 आएको ब्युबोनिक प्लेग यसले चाहिँ सबैभन्दा धेरै मानव संहार गरेको मानव चाहिँ जीवन संहार गरेको 7.5 करोडदेखि 20 करोड मान्छे चाहिँ यसले संहार गर्यो भन्ने एउटा अनुमान देखिन्छ है। अब यो फिगर कतिसम्म सत्य हो 1340 मा 1352 मा वर्ल्डको पपुलेसनको साइज हैन र यो जुन मृत भनिएको संख्या छ त्यसले हेर्दाखेरि त कम्प्लिटली भयावहको स्थिति नै देखिन्छ। तर तत्कालीन अवस्थामा यसभन्दा अगाडिकै महाविपत्तिहरूको एउटा पोजिटिभ फ्याक्टर भन्ने कि के भन्ने अब त्यसमा के देखिन्छ भने जस्तै यो ब्युबोनिक प्लेगको कुरा गर्दाखेरि पनि यसले युरो एसियालाई एकदम हार्ड हिट गरेको भनेर भन्छ है। युरो एसियन जियोग्राफिकल रिजनमा हाम्रो युरो एसियालाई हिट गर्यो भनेर भन्छ। तर साथसाथै त्यही बेलामा युरो एसिया हिट हुँदा हुँदै पनि अरू लेस एफेक्टेड एरियाहरूले चाहिँ यो युरो एसियालाई यसबाट यो महाविपत्तिबाट बाहिर आउनलाई सहयोग गरेको देखिन्छ हैन। तर आजको यो कोभिड-19 को चाहिँ कस्तो स्थिति छ भन्दाखेरि यो अहिले संसारकै सबैभन्दा अहिलेसम्मको इतिहासकै सबैभन्दा दुर्दान्तकारी दर्दनाक स्थितिको महाविपत्ति जस्तो देखिएको छ हैन। सारा संसारलाई चाहिँ यसले लकडाउनमा राखिदियो। अब आज के भनाइ छ भने संसारभरि नै तिमी बाँच्ने र बचाउने हो भने घरबाट बाहिर ननिस्क, घरभित्रै बस हैन। स्टे ब्याक होम। मान्छेलाई बाँच्न र बचाउनको लागि यो भन्दा अर्को विशिष्ट उपाय अहिलेलाई छैन भनेर भनिरहेको छ। अब यसले गर्दाखेरि के भयो त भने संसारभरिको कुनै पनि जियोग्राफिकल रिजनको कुनै पनि साइजको कुनै पनि चाहिँ प्रकृतिको इन्डस्ट्री ठप्प भएको छ। आज आर्थिक कारोबार स्थिर भएको छ है। अब जुन चलायमान हुनुपर्ने हो त्यो चाहिँ स्थिर भएर टोटल्ली रोकिएको अवस्था छ। हिजो एउटा क्षेत्र बिग्रिन्थ्यो अर्को क्षेत्रले सहयोग गरिराखेको हुन्थ्यो, तर आज कुनै पनि क्षेत्र सञ्चालनमा छैन। सबै क्षेत्रहरू ठप्प भएर बन्द भएका छन्। खेतमा पाकिसकेको काट्ने बेला भएको फसलहरू खेतैमा कुहिने स्थिति छ। केही काटेर चाहिँ फ्याक्ट्रीमा लगेर गोदाममा लगेर राखेकोहरू पनि त्यसले राम्रो हेरचाह सुविधा नपाएको र मार्केटसम्मको एक्सेस फ्याक्ट्रीसम्मको एक्सेस नपाएको कारणले गर्दाखेरि त्यो पनि बिग्रिने स्थितिमा छ। अहिलेको यो कोभिड-19 ले आइएलओको एस्टिमेट अनुसार 20 देखि 25 करोड जनसङ्ख्या 20 देखि 25 करोड श्रम शक्ति भनौँ लेबर फोर्स चाहिँ संसारभरिमा जबबाट बाहिर हुन्छ भन्दाखेरि आज हामी अनुमान गर्न सक्छौँ के भयावह कस्तो स्थिति आउला त यसले लिएर आउला त। 20 देखि 25 करोड मान्छे भुखमरीको चपेटामा पर्ने
काम नपाएर खान नपाएर बाहिर बस्नुपर्ने जबबाट बाहिर बस्नुपर्ने भयो भने त्यसको कस्तो एउटा अनुमान गर्दाखेरि पनि जिउमा चाहिँ कम्पन आउने स्थिति छ। र अर्कोतर्फ आज डिसेम्बरदेखि झन्डै 4 महिना समाप्त हुन लागिसक्दाखेरि पनि यो कहिले कन्ट्रोलमा आउने यो कोभिड-19 र कन्ट्रोलमा आइसकेपछि पनि एउटा सामान्य जीवनयापन न्यूनतम तहको जीवनयापन गर्नलाई हैन जीवनयापन गर्नलाई कति टाइम लाग्ने कति समय लिन्छ यसले भन्ने कुरा हामी देख्न सकिराखेका छैनौँ, अनुमान गर्न सकिराखेका छैनौँ, कसैले प्रेडिक्ट गर्न सकिराखेका पनि छैन हैन। आजको स्थिति यस्तै भयावह स्थिति छ। हामीले कुराकानी गर्दाखेरि हिजोसम्ममा संसारको सबैभन्दा रिसोर्सफुल कन्ट्री हैन सबै स्रोत साधनले सम्पन्न हैन संसारकै उत्कृष्ट सोशल सिक्युरिटी सुरक्षा स्वास्थ्य सुरक्षाको समेत उत्कृष्ट व्यवस्था भएको भनिएको आज युएसए युनाइटेड स्टेट्समा सबैभन्दा बढी डेथ क्याजुअल्टी छ आजको दिनमा हैन। आज अमेरिका सबैभन्दा धेरै संख्याको चाहिँ नागरिक गुमाउनेमा अमेरिका परेको छ। अरूको त कुरै छोड्दिउँ, अब अमेरिका यो साउथ अमेरिका अफ्रिका एसियन कन्ट्रीका गरिब देशवासीहरूको त के कुरा गर्ने अब हैन यस्तो स्थितिमा। त्यसले गर्दाखेरि यो कोभिडले चाहिँ असाध्यै नराम्रो छाप छोडेर जाने भनेर चाहिँ नराम्रो स्थिति सृजना गर्ने भन्ने देखिन्छ। तर यसो भन्दैमा हामी चुप लागेर बस्ने स्थिति पनि छैन। यो एक दिन कन्ट्रोलमा आउनै पर्छ हैन। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि आजका दिनसम्ममा पनि सरकारी तर्फबाट आएको प्राप्त भएको समाचारहरू जुन तथ्याङ्कहरू छ त्यो तथ्याङ्कहरूलाई हेर्दाखेरि हामी चाहिँ सेफ जोनमा हैन कोभिड-19 को नेपाली समाजमा परेको इम्प्याक्ट चाहिँ को र लस अफ ह्युमन लाइफ त अहिलेसम्म अब एकदमै न्यून नै छ। त्यसलाई हामीले चाहिँ खुसी पनि मान्नुपर्छ हैन। हामी चाहिँ सेफ जोनमा छौँ कि भन्ने जस्तो बिरामीहरूकै सङ्ख्या कन्टामिनेटेड बिरामीहरूको सङ्ख्या हेर्दाखेरि पनि सेफ जोनमा छौँ कि भन्ने देखिन्छ। तर यो सेफ जोन के हो त? यो इज इट बाई डिफल्ट अर इज इट बाई डिजाइन हैन? हामी यो डिजाइन त होइन, यो त अब साँच्ची भन्यो भने अर्को शब्दमा भन्नु पर्दाखेरि त अलिकति ठट्यौली पारामा भन्ने हो भने पशुपतिनाथले नै जोगाइदिएको भन्ने जस्तो पो देखिन्छ। टुरिज्म इन्डस्ट्री तहस नहसै भइसक्यो। आज सारा होटलहरू पोखरा लेक साइड जहाँ 12 महिना 4 ऋतुभरि टनाटन हुन्थ्यो, टुरिस्टहरू हुन्थ्यो, त्यो ठाउँमा आज सुनसान नै छ। सारा होटलहरू बन्द छ हैन। रेमिट्यान्स बाहिरबाट आउने रेमिट्यान्स कति करिब 3 खर्ब रुपियाँले घटिसक्यो भन्ने चाहिँ राष्ट्र ब्याङ्कको भनाइ देखिन्छ। माइग्रेन्ट लेबरहरू काम नपाएर जुन ठाउँमा चाहिँ काम गर्न गएका हुन् हाम्रो श्रमिकहरू दाजुभाइहरू, उहाँहरू फटाफट फिर्ता आइराख्नु भएको छ हैन। अर्कोतर्फ अब मनसुन हाम्रो चाहिँ मेन यो उसको 4वटा ऋतु मध्येमा असाध्यै महत्त्वपूर्ण ऋतु मनसुन वर्षायाम सुरु हुन लागिसकेको छ। तर लकडाउनले गर्दाखेरि हाम्रो किसान दाजुभाइले खेतमा काम गर्न पाउने कि नपाउने, खेतमा काम गर्न जान सक्ने कि नसक्ने, त्यहाँ एउटा अर्को क्वेसन मार्क चाहिँ खडा भएको छ। धानको उत्पादन हाम्रो मेन बालीको रूपमा छ हैन। र स्ट्यान्डर्ड डायट हामीले चाहिँ अब यो सनातनदेखि नै हाम्रो भात खाने बानी अब मेन चाहिँ भातको यो मेन डायटको चाहिँ कम्पोनेन्ट धान भएको हुनाले, चामल भएको हुनाले चाहिँ अब यसको प्रोडक्सन के हुने हैन। अर्को त्यसै गरिकन अब 2/3 लेबर फोर्स हाम्रो कन्ट्रीको चाहिँ झन्डै 66% लेबर फोर्स चाहिँ यही कृषिमा आधारित हुँदाखेरि र कृषि टोटल्ली मनसुनमा आधारित हुँदाखेरि भोलिको के स्थिति आउने हो भन्ने अर्को एउटा चाहिँ अलि
शोचनीय स्थिति चाहिँ सृजना भएको छ। यसले शोचनीय बनाएको छ हामीलाई। यो अहिलेको मनसुनमा हामीले फसल राम्रो लिन सकेनौँ। फसल मिनिमम एक्सेप्टेबल लेभल भन्दा तल गयो, एउटा औसत भन्दा तल गइदियो भने आज हामी कोभिड-19बाट त बाँचियो भनेर खुसी हुने ठाउँ छ भने भोलि यो फसलको चाहिँ कारणले कतै फेरि अर्को भुकमरीको विपत्ति आएर पो गाह्रो हुने हो कि भन्ने त्रास पनि कता कता जन्माएको छ समाजमा। र अर्कोतर्फ फेरि हाम्रो दुरावस्था एउटा के छ भने हाम्रो एग्रो सिस्टम, हाम्रो कृषि उद्योग, कृषि प्रणाली भनेको चाहिँ टोटल्ली नेचरमा, प्रकृतिमा नै हामी चाहिँ आधारित छौँ। हामीसँग न त सिँचाइका सुविधाहरू, आधुनिक सिँचाइका सुविधाहरू छन्, न उपयुक्त नै छन्, न पर्याप्त नै छन्। आशा गरौँ यस्तो बावजुद पनि अब थोरै सर्कोमा प्राविधिक समस्या भए जस्तो छ है। सर्कोमा केही समस्या भयो होला। सरको स्क्रिन गयो, साथीहरु एकछिन वेट गर्नु पर्ला। सर्कोमा केही समस्या हो कि जस्तो लाग्यो।